Hello, dear students. Subscribe this channel and hit the bell icon. A humble request to all my dear students. This video which I have presented here is especially for your bright career ahead in the matter of English subject. It takes many days in editing and recording to complete a single video project. It's a humble request from my side to all of you to promote my videos by watching them online. If you download directly, my videos won't get views, watch time minutes, ranking, likes and comments. So please watch videos online to promote my channel. Suraj Bhatt. नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस च्यानलमा स्वागत छ जसको नाम रहेको छ एचएससीबी सुरज र यो आजको भिडियो ज्यादै महत्त्वपूर्ण रहेको छ सो प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला मैले आफ्नो प्रत्येक भिडियोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा रिक्वेस्ट गरेको हुन्छु र त्यो रिक्वेस्ट हो मैले प्रस्तुत गरेका पोइन्ट्सहरू मैले बोलेका लाइनहरूलाई एउटा राम्रो नोट कपी बनाएर पढ्ने बानी बसालौं यदि तपाई यसरी पढ्नुहुन्छ भने मलाई आशा छ कि आउँदो एनईबी बोर्ड एक्जामिनेसनमा तपाई अंग्रेजी विषयमा राम्रो अंक प्राप्त गरी उत्तीर्ण हुनुहुनेछ र यदि तपाईलाई अंग्रेजी विषयका च्याप्टरहरू चाहिएको छ भने तपाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा गई हेर्न सक्नुहुन्छ तपाईले हेर्न खोजेको भिडियो सजिलै तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यति मात्र होइन यस भिडियोको आई बटनमा प्रत्येक 3-3 मिनेटको अन्तरालमा मैले लिंकहरू राखेको छु तपाई आई बटनको लिंकमा क्लिक गरी भिडियो सेक्सनमा गई आफूले चाहेको च्याप्टर सजिलै हेर्न सक्नुहुनेछ र यदि तपाई यस च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरौँ एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन टु गेट मोर अपडेट्स रिलेटेड विथ माई भिडियोज नोटिफिकेसन र अब हामी लागौं आजको इम्पोर्टेन्ट भिडियोतर्फ र प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म राम्ररी हेरिदिनु होला यदि तपाईलाई भिडियो मन पर्छ भने लाइक गर्नु होला कमेन्ट गर्नु होला शेयर गर्नु होला यदि मन पर्दैन भने डिसलाइक गर्दा नि हुन्छ थ्यांक यू भेरी मच लेट्स स्टार्ट Two Little Soldiers by Hseb Maupassant, Class 11, New Course. About author. Background of author. लेखकको पृष्ठभूमि. नाम गाइडी मौपासंट. राष्ट्रियता फ्रांसेली. जन्म मिति उहाँको जन्म सन् 1850 अगस्त महिनाको 5 गते भएको थियो जन्म स्थान उहाँको जन्म फ्रान्स देशको टुर भिलेज सर आर्क्युज भन्ने ठाउँमा भएको थियो मृत्यु उहाँको मृत्यु 42 वर्षको उमेरमा सन् 1893 जुलाई 6 का दिन फ्रान्सको प्यारिस प्यासी भन्ने ठाउँमा भएको थियो लेखन शैली प्रकृतिवाद यथार्थवाद. He was a novelist, poet and short story writer. उहाँ एकजना उपन्यासकार, कवि र संक्षिप्त कथा लेखक हुनुहुन्थ्यो. His notable works. उहाँका ख्याति प्राप्त कार्यहरू. Belle Amie, The Necklace. About this story. This story, Two Little Soldiers by Guy Maupassant, is a bizarre triangular love story which has quite tragic end. Guy Maupassant द्वारा लिखित यो कथा दुई साना सिपाहीहरू एक विचित्र त्रिकोणीय प्रेम कथा अर्थात 3 जना बीचको प्रेम कथा हो जसको निकै दुखद अन्त्य छ. This story has presented various flaws of triangular love relationships. यस कथाले त्रिकोणीय प्रेम सम्बन्धहरूका अनेकौं त्रुटिहरू प्रस्तुत गरेको छ. Setting माहौल. Two Little Soldiers takes place in Courbevoie, a town in the countryside of France. यो कथा दुई साना सिपाहीहरू फ्रान्स देशको गाउँतिर अवस्थित Courbevoie नामक एक सानो शहरमा घटेको हो. Although there is no combat in the story, there is war going on. यद्यपि कथामा लडाई नभए तापनि युद्ध भइरहेको अवस्था छ. Writing style.
लेखन शैली. Here in this story, the writer has applied very realistic style of writing. यहाँ यस कथामा लेखकले ज्यादै यथार्थ लेखन शैलीको प्रयोग गर्नुभएको छ. Most of his writings include the events related with soldiers and war because he had spent his life in army. उहाँका धेरैजसो लेखहरूमा सिपाहीहरू र युद्धसँग सम्बन्धित घटनाहरू समावेश हुन्छन् किनकि उहाँले आफ्नो जीवन सेनामा बिताउनु भएको थियो. He even preferred to write about the love affairs. उहाँ प्रेम मामिलाहरू बारेमा समेत लेख्न रुचाउनुहुन्थ्यो. Summary for you to copy in both English and Nepali languages. Let's start. Two little soldiers. दुई साना सिपाहीहरू. This short story, Two Little Soldiers, is a triangular love story which has been written by a French writer, Guy de Maupassant. यो संक्षिप्त कथा दुई साना सिपाहीहरू एक त्रिकोणीय प्रेम कथा अर्थात तीन जना बीचको एक प्रेम कथा हो जुन एक जना फ्रान्सेली लेखक गाई डी मौपासन्ट द्वारा लेखिएको हो. The story is about a bizarre triangular love which has a completely unexpected result at the end. यो कथा एक विचित्र त्रिकोणीय प्रेमका बारेमा हो जसको अन्त्यमा पूर्ण रूपले एक आशा नै नगरेको परिणाम छ. This story shows the compatibility of friendship and romantic love with change, discontent, conflict, betrayal and jealousy. यो कथा मित्रता र रुमानी प्रेम सँगै परिवर्तन, असन्तुष्टि, द्वन्द्व, धोका र ईर्ष्याको अनुकूलता देखाउँछ. This story has presented the setting of Courbevoie, a town on the outskirts of Paris in the French countryside. यस कथाले पेरिसको बाहिरी हातामा रहेको फ्रान्सेली गाउँको एक सानो सहर कर्बिभोयको सेटिङ अर्थात माहौल प्रस्तुत गरेको छ. The main characters here in this story are two French soldiers named Luc Le Ganedic and Jean Caudron. यहाँ यस कथामा मुख्य पात्रहरू लुक ले ग्यानिडेक र जीन कडुरन नामक दुईजना फ्रान्सेली सिपाहीहरू हुन्. Now main plot. मुख्य कथासार. Characters weekend. पात्रहरूको हप्ताको अन्तिम दिन अर्थात बिदाको दिन आइतबार. Both soldiers, Luc Le Ganedic and Jean Caudron, were quite good friends of each other. दुवैजना सिपाहीहरू लुक ले ग्यानिडेक र जीन कडुरन एक अर्काका निकै राम्रा साथीहरू थिए. Among them, Jean Caudron was a bit quiet and shy, whereas Luc Le Ganedic was carefree and open-minded. ती दुईजना मध्ये जीन कडुरन अलि शान्त र लज्जालु थियो जबकि लुक ले ग्यानिडेक बिन्दास र खुल्ला विचारको थियो. Every Sunday, both of them spent their holiday away from their barracks out in the countryside. प्रत्येक आइतबार दुवैजना तिनीहरूको बिदा तिनीहरूको छाउनीबाट पर बाहिरी गाउँमा बिताउँथे. They enjoyed their holidays in a little wood which was located at the end part of Bejones. तिनीहरू आफ्नो बिदाहरूको आनन्द एउटा सानो जंगलमा उठाउँथे जुन जंगल बेजोन्सको अन्तिम भागमा अवस्थित थियो. During their journey towards Bejones, they used to walk so fast without chatting. तिनीहरूको बेजोन्सतिरको यात्रामा तिनीहरू नबोली तेज हिँड्ने गर्दथे. They would stop for several minutes at Bejones Bridge to enjoy the river scene and its wide surging sails. तिनीहरू बेजोन्सको पुलमा सेन नदी र त्यसको बगिरहेको सेतो छालहरूको आनन्द उठाउन धेरै मिनेटहरूका लागि रोकिन्थे.
They would bend over the railing of the bridge to enjoy the scene of the river. तिनीहरू पुलको बारमाथि निहुरिएर नदीको दृश्यको आनन्द उठाउँथे. This particular river reminded them of their homes. यो विशेष नदी तिनीहरूलाई तिनीहरूको घरहरूको सम्झना दिलाउँथ्यो. They would buy the essential provisions like bread, wine, etc. from stores after moving across the bridge. तिनीहरू पुल पारी लागिसके पश्चात पसलहरूबाट तिनीहरूको आवश्यक खाने सामग्रीहरू जस्तै ब्रेड, पिउने वाइन रक्सी इत्यादि किन्दथे. Finally, after crossing the village, they would reach a little forest, the area which reminded them of their homeland Plaunivon. अन्तिममा गाउँ पार गरिसके पश्चात तिनीहरू एउटा सानो जंगलमा पुग्दथे, एक क्षेत्र जुन तिनीहरूलाई तिनीहरूको मातृभूमि प्लाउनिभोनको सम्झना दिलाउँथ्यो. Both of them would enjoy a lot in that peaceful environment quite away from the noise of the town. दुवैजना शहरको कोलाहलबाट धेरै पर त्यो शान्त वातावरणमा खूब रमाइलो गर्दथे. Entry of a young milkmaid. एक जना जवान ग्वालिनीको प्रवेश. One day both soldiers met a young milkmaid who was taking her cow to the pasture to milk. एक दिन दुवैजना सिपाहीहरूले एकजना जवान ग्वालिनीलाई भेटे जो आफ्नो गाईलाई दुवाउन चर्चका पादरी अर्थात् पुरोहित कहाँ लगेर गइरहेकी थिइन्. Next Sunday the milkmaid talked to them while moving towards the pasture along with her cow. अर्को आइतबार ग्वालिनी तिनीहरूसँग बोलिन् जब तिनी आफ्नो गाईसँगै पादरी कहाँ गइरहेकी थिइन्. When she returned, she said her cow's milk to them. जब तिनी फिर्ता भइन् तिनले आफ्नो गाईको दूध तिनीहरूसँग बाँडिन्. They talked again about various things. तिनीहरूले पुनः अनेकौं कुराहरू बारे कुराकानी गरे. She promised to meet both of them the following Sunday. तिनले दुवैजनासँग आउने आइतबार भेट्ने वाचा गरिन्. The next weekend, Jean Carduran suggested Lukli Ganidek that they should provide present to the milkmaid. अर्को हप्ताको अन्तिम दिन जीन कर्डुरेनले लुक्ली ग्यानिडेकलाई तिनीहरूले ग्वाल्नीलाई उपहार उपलब्ध गराउनु पर्दछ भनी सुझाव दियो. Both of them decided and bought bonbon for her. दुवैजनाले निर्णय गरे र तिनका लागि चकलेट क्यान्डी बोनबोन किने. When they met her the next Sunday, they became quite shy to tell her about the present. जब तिनीहरूले तिनलाई अर्को आइतबार भेटे तिनीहरू तिनलाई उपहार बारे बताउन निकै लजाए. Finally, Lukli Ganidek revealed her about the present and Jean Carduran provided her bonbon. अन्त्यमा लुक्ली ग्यानिडेकले उपहार बारे खुलासा गर्यो र जीन कर्डुरनले तिनलाई चकलेट क्यान्डी बोनबोन उपलब्ध गरायो. She became quite happy to receive candy from the soldiers. तिनी सिपाहीहरूबाट क्यान्डी प्राप्त गर्दा निकै खुसी भइन्. As weeks passed by, the milkmaid became the topic of conversation for both soldiers in the barracks. जस्तै हप्ताहरू बित्दै गए ग्वाल्नी दुवैजना सिपाहीहरूका लागि छाउनीमा वार्तालापको शीर्षक बनिन्. Every time they used to talk about her. प्रत्येक समय तिनीहरू तिनका बारेमा कुरा गर्ने गर्दथे. After more meetings, these three people became quite good friends of each other. धेरै भेटहरू पश्चात यी तीनजना मानिसहरू एकअर्काका निकै राम्रा साथीहरू बने. The milkmaid also started providing them with breakfast items in their meetings. ग्वाल्नीले पनि तिनीहरूको भेटहरूमा तिनीहरूलाई खाजा परिकारहरू उपलब्ध गराउन सुरु गरिन्. Deceitful move by Lukli Ganidek.
लुकले ग्यानेडेकद्वारा गरिएको धोकेबाजपूर्ण चाल. लुकले ग्यानेडेक started leaving the barracks time and again. लुकले ग्यानेडेकले समयपिच्छे छाउनी छाड्न सुरु गर्यो. He left the barracks on Tuesday and appeared back quite late. उसले छाउनी मंगलबार छाड्यो र छाउनीमा निकै ढिला देखा पर्यो. He left the barracks again on Friday. उसले पुनः शुक्रबारको दिन छाउनी छाड्यो. He borrowed money from Jean Carduran but offered him no explanations related to his leave. उसले जीन कार्डुरेनसँग पैसा सापटी माग्यो तर जीनलाई आफ्नो विधाबारे व्याख्याहरू टक्र्याएन अर्थात् बताएन. He kept on leaving barracks for several hours in a daytime and returned barracks during the night. उसले दिनको समयमा धेरै घण्टाहरूका लागि छाउनी छाड्ने र रातको समयतिर छाउनीमा फिर्ता आउने कार्य गरिरह्यो. Jean didn't know about Luke's activities outside the barracks. जीनलाई लुकको छाउनी बाहिरको गतिविधिहरू बारे थाहा नै भएन. Jean Carduran's jealousy and heartbroken state. जीन कार्डुरेनको ईर्ष्या र मुटु टुक्रिएको अवस्था. Next Sunday, when the girl appeared with her cow, she became quite happy to see Lukely Ganidek. अर्को आइतबार जब केटी आफ्नो गाईसँग देखा परी तिनी लुकली ग्यानिडेकलाई देख्दा निकै खुसी भइन्. She rushed up to Lukely Ganidek. तिनी चाँडै कुदेर लुकली ग्यानिडेक भएको ठाउँमा पुगिन्. She embraced and kissed Lukely Ganidek. तिनले लुकली ग्यानिडेकलाई अंकमाल र चुम्बन गरिन्. She didn't pay attention to Jean Carduran. तिनले जीन कार्डुरेन प्रति कुनै ध्यान दिइनन्. Both Lukely Ganidek and milkmaid disappeared in the wood for a long time. दुवै जना लुकली ग्यानिडेक र ग्वालिनी जंगलमा धेरै बेरसम्मका लागि बिलाए. Sitting alone, Jean Carduran became quite desperate. एक्लै बस्दा जीन कार्डुरेन निकै निराश भयो. He couldn't understand anything about their acts. उसले तिनीहरूको क्रियाकलापहरू बारे केही बुझ्नै सकेन. He felt his heart broken. उसले आफ्नो मुटु ठुक्रिएको महसुस गर्यो. He realized his liking towards the girl. उसलाई आफ्नो केटीप्रतिको चाहनाको आभास भयो. He even realized about the fact behind Luke's acts of leaving barracks for several hours. उसलाई लुकले धेरै घण्टाहरूसम्म छाउनी छाडेको क्रियाकलापहरू पछिको तथ्यबारे समेत थाहा भयो. He felt himself fool. उसले आफूलाई मूर्ख महसुस गर्यो. When they returned, both lovers kissed again. जब तिनीहरू फिर्ता भए दुवै प्रेमीहरूले पुनः चुम्बन गरे. The milkmaid didn't even provide milk to Jean that day. ग्वालिनीले त्यो दिन जीनलाई दूध समेत उपलब्ध गराइनन्. Bad luck of Jean Carduran. Jean Carduranको दुर्भाग्य. While returning to barracks, Jean was feeling quite upset. छाउनी फिर्ता हुँदै गर्दा जीन निकै उदास महसुस गरिरहेको थियो. When they stopped just over the bridge, Jean Carduran leaned much over the bridge's railing, being so sad. जब तिनीहरू पुलको ठीक माथि रोकिए, जीन कार्डुरेन निकै दुखी भई पुलको बारमाथि ज्यादै निहुरियो. He couldn't balance his body over the railing in desperation. उसले निराशामा बारमाथि आफ्नो शरीरलाई सन्तुलित गर्न सकेन. He fell into the river all of a sudden. ऊ अचानक नदीमा खस्यो. Lukely Ganidek shouted for help, being panicked, but no one was there. Lukely Ganidekले डराउँदै मद्दतको गुहार लगायो तर त्यहाँ कोही पनि थिएन. He only saw Jean's head for the last time. उसले अन्तिमपल्ट जीनको टाउको मात्र देख्यो. After that, Jean's body disappeared into the water. त्यसपछि जीनको शरीर पानीमा बिलायो. Later on, his dead body was found by boatmen that day. पछि गएर त्यो दिन डुङ्गा चलाउने मानिसहरूद्वारा उसको मृतक शरीर फेला पर्यो.
Being so nervous and sad, Luke Ganidek informed about Jean's accident in his barracks. ज्यादै आत्तिदै र दुखी भई लुकली ग्यानिडेकले जिनको दुर्घटनाबारे आफ्नो छाउनीमा सूचना दियो. Short summary. This short story, Two Little Soldiers, has been written by a French writer, Guy de Maupassant. यो संक्षिप्त कथा दुई साना सिपाहीहरू एकजना फ्रान्सेली लेखक गाई डी मौपासन्तद्वारा लेखिएको हो. This story has presented the theme of friendship, romantic love, discontent, betrayal, and jealousy. यस कथाले मित्रता, रोमानी प्रेम, असन्तुष्टि, धोका र ईर्ष्याको मूल भाव प्रस्तुत गरेको छ. The short story is about a triangular love where the deception of a friend has created an unfortunate incident for the next friend. यो कथा एक त्रिकोणीय प्रेम अर्थात तीनजना बीचको प्रेम बारे कथा हो जहाँ एकजना साथीको धोकाले अर्को साथीको दुर्भाग्यपूर्ण घटनाको सिर्जना गरेको छ. The main characters Luke Ganidek and Jean Cudrin were quite good friends. मुख्य पात्रहरू लुकली ग्यानिडेक र जीन कर्डरिन निकै राम्रा साथीहरू थिए. Both of them used to pass their weekend in a little wood of a bay zones quite away from their barracks. दुवैजना तिनीहरूको हप्ताको अन्तिम दिन अर्थात् आइतबार आफ्नो छाउनीभन्दा धेरै पर बेजोन्सको एउटा सानो जङ्गलमा बिताउने गर्दथे. They enjoyed a lot in that environment because this particular area reminded them of their homeland. तिनीहरू त्यो वातावरणको ज्यादै आनन्द उठाउँथे किनकि यो विशेष क्षेत्र तिनीहरूलाई तिनीहरूको मातृभूमिको सम्झना दिलाउँथ्यो. They used to stop at Bejon's bridge and enjoy the scene of surging white sails that reminded them of fishing smacks of home. तिनीहरू बेजोन्सको पुलमा रोकिने र बगिरहेको सेतो छालहरूको दृश्यहरूको आनन्द उठाउने गर्दथे जुन तिनीहरूलाई घरको माहौलमा सानो डुङ्गामा बसी माछा मारेको सम्झना दिलाउँथ्यो. In the wood they enjoyed roasted sausages, bread and wine. जङ्गलमा तिनीहरू ससेजको सेकुवा, ब्रेड र वाइन रक्सीको आनन्द उठाउँथे. For them the trip of Bejons was just a kind of ritual. तिनीहरूका लागि बेजोन्सको यात्रा एक प्रकारको प्रथा जस्तै थियो. One day they met a milkmaid who was taking her cow to the pasture to milk. एक दिन तिनीहरूले एक ग्वाल्नीलाई भेटे जो दूध दुहाउन आफ्नो गाई चर्चका पादरी अर्थात् पुरोहित कहाँ लगेर गइरहेकी थिइन्. Next Sunday she talked with them. अर्को आइतबार तिनीहरूसँग बोलिन्. Due to their meetings, they became friends of each other. तिनीहरूको भेटहरूले गर्दा तिनीहरू एकअर्काका साथीहरू बने. They shared sweet items, milk, breakfast items, etc. तिनीहरूले मिठाईका परिकारहरू, दूध, खाजा परिकारहरू इत्यादि साटासाट गरे. As weeks passed by, Luke Ganidek started leaving barracks for several hours without informing Jean about it. जस्तै हप्ताहरू बित्दै गए लुकली ग्यानिडेकले छाउनी जिनलाई सूचित नगरी धेरै घण्टाहरूका लागि छाड्न सुरु गर्यो. He used to ask for money to Jean Cudrin but never revealed about his leave. ऊ जीन कर्डरिनलाई पैसा माग्ने गर्दथ्यो तर उसले आफ्नो बिदाबारे जिनलाई कहिल्यै खुलासा गरेन. Next Sunday, Jean found intimacy between Luke Ganidek and milkmaid. अर्को आइतबार जिनले लुकली ग्यानिडेक र ग्वाल्नी बीच घनिष्ठता भेटायो. He felt his heart broken. उसलाई आफ्नो मुटु टुक्रिएको जस्तो आभास भयो. He became quite discontent because the girl didn't pay attention to him. ऊ निकै असन्तुष्ट भयो किनकि केटीले उसप्रति ध्यान नै दिएनन्. He realized the betrayal of his friend. उसलाई उसको साथीको धोकाको आभास भयो. Being so sad, he committed suicide by letting his body fall into the river. निकै दुखी भई उसले आफ्नो शरीरलाई नदीमा खसालेर आत्महत्या गर्यो. Various short questions and their answers to understand the short story. यस संक्षिप्त कथालाई बुझ्नका लागि अनेकौं संक्षिप्त प्रश्नहरू र तिनका उत्तरहरू. Question number 1. Describe the soldiers and their weekend.
सिपाहीहरूलाई र तिनीहरूको हप्ताको अन्तिम दिनलाई वर्णन गर्नुहोस्. And the answer is, the soldiers here in this story are so little and thin. यहाँ यस कथामा सिपाहीहरू साह्रै साना र दुब्ला छन्. Their eyes are blue in color. तिनीहरूका आँखाहरू नीला रङका छन्. They look quite lost in their coats which are too big and long. तिनीहरू आफ्नो कोटहरूमा निकै हराएका जस्ता देखिन्छन् जुन कोटहरू ज्यादै ठूला र लामा छन्. Their sleeves hang down over their hands. तिनीहरूका बाउलाहरू तिनीहरूका हातहरू मुनि झुलिरहेका छन्. We find them in red trousers. हामीहरू तिनीहरूलाई राता ट्राउजर्समा भेटाउँछौँ. They are soldiers by their profession. तिनीहरू आफ्नो पेशाबाट सिपाहीहरू हुन्. They are in the barracks of Corbevoy. तिनीहरू एउटा सानो सहर कर्बीभोयको छाउनीमा छन्. They spend every weekend in a little wood which is located at the end part of Bejones far from their barracks. तिनीहरू हप्ताको अन्तिम दिन अर्थात् बिदाको दिन आफ्नो छाउनी भन्दा टाढा एक सानो जंगलमा बिताउँछन् जुन बेजोन्सको अन्तिम भागमा अवस्थित छ. They enjoy the place so much because the place reminds them of their homeland. तिनीहरू यो ठाउँको ज्यादै आनन्द उठाउँछन् किनकि यो ठाउँ तिनीहरूलाई तिनीहरूको मातृभूमिको सम्झना दिलाउँछ. Every Sunday both soldiers leave the barracks. प्रत्येक आइतबार दुवैजना सिपाहीहरू छाउनी छाड्छन्. They move quite rapidly towards their destination without talking. तिनीहरू नबोली आफ्नो गन्तव्यतिर तेज बढ्दछन्. They stop at the bridge of Seine River and enjoy the surging white sails bending over the railings. तिनीहरू सीन नदीको पुलमा रोकिन्छन् र बारहरूमाथि निहुरिएर बगिरहेको नदीको सेतो छालहरूको आनन्द उठाउँछन्. After crossing the bridge, they buy the essential items for their picnic. पुल पार गरिसके पश्चात तिनीहरू आफ्नो पिकनिकका लागि आवश्यक सामग्रीहरू किन्दछन्. They roast sausages, eat bread and drink wine. तिनीहरू ससेजहरूको सेकुवा बनाउँछन्, ब्रेड खान्छन् र रक्सी पिउँछन्. They enjoy the peaceful environment talking about their homeland. तिनीहरू आफ्नो मातृभूमिको कुरा गर्दै शान्त वातावरणको आनन्द उठाउँछन्. After enjoying their picnic, both return slowly to their barracks. आफ्नो पिकनिकको आनन्द उठाइसके पश्चात दुवैजना बिस्तारै आफ्नो छाउनीतिर लाग्दछन्. They reach their barracks during evening time. तिनीहरू आफ्नो छाउनीमा साँझको समयमा पुग्दछन्. Question number 2. How would you describe the conflict between the friends? तपाई दुई साथीहरू बीचको द्वन्द्व कसरी वर्णन गर्नुहुन्छ? And the answer is, in most of the love triangular relationships, conflicts are seen among the lovers. धेरै जसो त्रिकोणीय प्रेम सम्बन्धहरूमा प्रेमीहरू बीच द्वन्द्वहरू देखिन्छन्. The nature of conflict is different in different cases. फरक-फरक मुद्दाहरूमा द्वन्द्वको प्रकृति फरक हुन्छ. Sometimes conflicts cross the limits and sometimes conflicts turn into lifelong jealousy as well as enmity. कहिलेकाहीँ द्वन्द्वहरूले हदहरू पार गर्दछ र कहिलेकाहीँ द्वन्द्वहरू आजीवन ईर्ष्या साथै शत्रुतामा बदलिन्छ. Here in this story we find conflict between person to person. यहाँ यस कथामा हामी व्यक्ति बीचको द्वन्द्व भेटाउँछौँ. Both little soldiers' attraction towards milkmaid reach so high. दुवैजना साना सिपाहीहरूको ग्वाल्नी प्रतिको आकर्षण चरम सीमामा पुग्दछ. She becomes the major topic of discussion for them. तिनी दुवैजनाहरूका लागि छलफलको मुख्य शीर्षक बन्दछिन्. Among the two friends' relationship, deception takes an ugly entry through Lukli Ganidek. दुईजना साथीहरूको सम्बन्धमा धोकाले एक क्रूप प्रवेश लुक्ली ग्यानिडेक मार्फत गर्दछ. Jean's realization about their affair makes him angry as well as jealous of both lovers. जीनको तिनीहरूको सम्बन्धबारे बुझाइले उसलाई रिस उठ्ने बनाउँछ साथै दुवै प्रेमीहरूप्रति ईर्ष्यालु बनाउँछ. He feels himself being cheated and betrayed by his good friend Luke. ऊ आफू आफ्नो राम्रो साथी लुकबाट ठगिएको र ढाटिएको महसुस गर्दछ. Here the conflict is seen in a very unexpressed way. यहाँ द्वन्द्व एकदमै अव्यक्त तरिकाले देखिएको छ. The mental conflict of Jean can easily be noticed. जीनको मानसिक द्वन्द्व सजिलै देख्न सकिन्छ. The sole cause behind this conflict is the milkmaid and also the deceptive acts of Luke.
यस द्वन्द्वको मूल कारण ग्वालिनी र लुकका धोकेबाजपूर्ण कार्यहरू समेत हुन्। Due to this hidden conflict, Jean has lost his life at the end. यो लुकेको द्वन्द्वले गर्दा जीनले अन्त्यमा आफ्नो ज्यान गुमाएको छ। Question number 3. Describe the story Two Little Soldiers as a tragedy. दुई साना सिपाहीहरू कथालाई एक दुखान्त कथा भनी वर्णन गर्नुहोस्। And the answer is, this short story, Two Little Soldiers, is a bizarre, dramatic, triangular love story which has been ended with a tragic incident. यो संक्षिप्त कथा दुई साना सिपाहीहरू एक विचित्र नाटकीय त्रिकोणीय प्रेम कथा हो जुन एक दुखान्त घटना साथ अन्त्य भएको छ। Here in this story we find jealousy, betrayal, romantic love with change, discontent as well as mental conflict. यहाँ यस कथामा हामीहरू ईर्ष्या, धोका, रुमानी प्रेम साथ परिवर्तन, असन्तुष्टि साथै मानसिक द्वन्द्व भेटाउँछौं। The milkmaid has created enmity between two friends. ग्वाल्नीले दुई साथीहरू बीच शत्रुताको सिर्जना गरेकी छिन्। She has become the main cause of Jean's fall down. तिनी जीनको पतनको मुख्य कारण बनेकी छिन्। We find both friends intimacy and their enjoyment during their weekends. हामीहरू दुवैजना साथीहरूको घनिष्ठता र तिनीहरूको आइतबारका बिदाहरूको आनन्द भेटाउँछौं। But after the entry of milkmaid in their life, deception starts playing its role. तर तिनीहरूको जीवनमा ग्वाल्नीको प्रवेश पश्चात धोकाले आफ्नो भूमिका खेल्न सुरु गर्दछ। We find deceptive acts of Luke Ganidek. हामीहरू लुकली ग्यानिडेकका ठगीपूर्ण क्रियाकलापहरू भेटाउँछौं। Due to these immoral as well as deceptive acts of both lovers, Jean suffers a lot. दुवैजना प्रेमीहरूका यी अनैतिक साथै ठगीपूर्ण क्रियाकलापहरूले गर्दा जीन ज्यादै पीडित हुन्छ। When he gets realization about their affair, he becomes so sad both physically and mentally. जब उसलाई तिनीहरूको नाताबारे आभास हुन्छ, ऊ मानसिक र शारीरिक हिसाब दुवैले निकै दुखी हुन्छ। He wants to cry being desperate. ऊ निराश भई रुन चाहन्छ। He feels himself a fool. ऊ आफूलाई एउटा मूर्ख ठान्दछ। The deception of both lovers makes him heartbroken. दुवैजना प्रेमीहरूको धोकाले उसको मुटु टुक्राइदिन्छ। He finds them quite indifferent towards him. ऊ तिनीहरूलाई आफूप्रति निकै व्यवस्था गर्ने खालको भेटाउँछ। He doesn't reveal his painful feelings to them. ऊ आफ्ना पीडादायक भावनाहरू तिनीहरूको सामु खुलाउँदैन। He feels better to commit suicide than to stay with betrayers. उसलाई ठगहरूसँग बस्नुभन्दा आत्महत्या गर्नु नै बेस जस्तो लाग्दछ। The tragic death of Jean at the end of the story surprises the readers too. जीनको दुखान्त मृत्युले पाठकहरूलाई पनि अचम्मित पार्दछ। Question number 4. Why does deception enter into the offensive? किन तिनीहरूको मित्रतामा धोका प्रवेश गर्दछ? And the answer is, actually in most of the triangular love stories we find conflict, jealousy and betrayal. वास्तवमा धेरैजसो त्रिकोणीय मायाहरूमा हामीहरू द्वन्द्व, ईर्ष्या र धोका भेटाउँछौं। If we make an analysis of the characters, especially the soldiers, we find Jean a bit shy and quiet. यदि हामी पात्रहरूको विश्लेषण गर्छौं भने खास गरी सिपाहीहरूको हामी जीनलाई अलि लज्जालु र शान्त भेटाउँछौं। On the other hand, we find Luke Ganidek more social and open-minded. अर्कोतिर हामी लुकली ग्यानिडेकलाई ज्यादै सामाजिक र खुल्ला विचारको भेटाउँछौं। Here he has acted a bit faster than Jean in the matter of love relationship with milkmaid. यहाँ उसले ग्वाल्नीसँगको प्रेम सम्बन्धको मामिलामा जीन भन्दा अलि तेज भूमिका निर्वाह गरेको छ। He keeps on leaving barracks without informing Jean about his intentions. ऊ जीनलाई आफ्ना मनसायहरूको बारेमा सूचित नगरी छाउनी छाड्ने काम गरिराख्दछ। Due to the arrival of the milkmaid, both soldiers become curious about her. ग्वाल्नीको आगमनले गर्दा दुवैजना सिपाहीहरू तिनका बारेमा इच्छुक हुन्छन्। Luke Ganidek starts deceiving Jean. Luke Ganidek जीनलाई ठग्न सुरु गर्दछ। He keeps on meeting the girl outside the barracks. ऊ केटीलाई छाउनी बाहिर भेटिराख्दछ। In this way, deception enters into their friendship. यस प्रकारले धोका तिनीहरूको मित्रतामा प्रवेश गर्दछ।
Question number 5. Do you think that look is a betrayer of friendship? के तपाईलाई लुक मित्रताको एक धोकेबाज हो भनी लाग्दछ? And the answer is yes, I think that look is a betrayer of friendship. हो मलाई लुक मित्रताको एक धोकेबाज हो भनी लाग्दछ. Here he has played a deceptive role with his friend Jean. यहाँ उसले आफ्नो साथी जीनसँग ठगीपूर्ण भूमिका खेलेको छ. Due to his betrayal, Jean not only suffers but also dies at last. उसको धोकाले गर्दा जीन न केवल पीडित हुन्छ तर अन्त्यमा मर्छ पनि. Luke hasn't expected suicide of Jean. लुकले जीनको आत्महत्याको आशा नै गरेको हुन्न. Due to milkmaid, he keeps on deceiving Jean. ग्वाल्नीले गर्दा ऊ जीनलाई ठगिराख्दछ. Just for a milkmaid, he cheats his friend time and again. एकजना ग्वाल्नीका लागि मात्रै ऊ आफ्नो राम्रो साथीलाई समय पछि ठग्दछ. He kisses the girl in front of Jean shamelessly. ऊ जीनको अघि केटीलाई लाज नमानी किस गर्दछ. He doesn't even care about feelings of Jean. ऊ जीनका भावनाहरूको समेत वास्ता गर्दैन. His deceitful acts have become the sole cause of Jean's death. उसका ठगीपूर्ण कार्यहरू जीनको मृत्युको मुख्य कारण बनेको छ.